राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म हरिशरण नेउपाने। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार। बाइलाइन। मुलुक समृद्ध पार्ने संकल्प लिएको अनि जनताले भरोसा गरेको पार्टी हो नेपाल कम्युनिस्ट पार्टी नेकपा। तर यही पार्टी यतिखेर आफै समस्यामा छ। आन्तरिक कलह, बाह्य शक्तिको चलखेल के हो नेकपा भित्रको विवाद, राजनीतिक स्थिरता, विकास निर्माणमा स्थायित्व र सुशासनको अपेक्षासहित जनताले नेकपालाई विश्वास गरे। सत्तामा पुर्याएर 5 वर्षका लागि मुलुकको बागडोर सम्हाल्ने जिम्मा दिए। धेरै छन् जनतासँग नेकपाका बाचा, पुरा हुन्छन् कि हुँदैनन् ती अभिलाषा। मुलुक अझै कोरोना कहरमा छ। शिक्षण संस्था 8 महिनादेखि बन्द छन्। व्यापार व्यवसाय चौपट छ। अर्थतन्त्र डामाडोल छ। स्थिति अझै के हुने हो ठेगान छैन। कोरोना संक्रमणबाट बच्न र बचाउन सबै एकजुट हुनुपर्ने अवस्था छ। तर यही बेला सत्तारूढ दलभित्रै रडाको नेतृत्व तहमै किन भइरहेको छ यस्तो? सत्ताको लागि हानाथाप हो कि पार्टी फुटाउने उद्देश्यले कुनै शक्तिले कान फुके कि किन लत्याइएको छ पार्टीको विधि र पद्धति? के होला अब समाजवादसम्म पुग्ने लक्ष्य लिएको नेकपाको अवस्था? सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद सर्वत्र सतहमा आएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच असारको दोस्रो सातादेखि सुरु भएको खटपटको गाँठो अहिले फुकाउन मुस्किल हुने गरी बल्झिएको छ। हुन त अध्यक्षद्वय ओली र दाहाल बीच यसअघि पनि बेला बखत ठाकठुक नभएको होइन, तर ती विवाद विगतमा संवाद र आपसी सहमतिमा टुङ्गिँदै आएको थियो। तर अहिले भने विवाद समाधानको उपाय देखिएको छैन। अध्यक्षद्वय ओली र दाहाल बीचको मनमुटावले पार्टी र सरकार सञ्चालनमा गम्भीर असर पर्न थालेपछि भदौ 26मा भएको स्थायी समिति बैठकले समाधानका लागि केही उपाय अवलम्बन गर्यो। स्थायी समितिले सरकार ओलीले चलाउने र दाहालले पार्टी सञ्चालन गर्ने गरी कार्यविभाजन तोकेको छ। अध्यक्षद्वय ओली र दाहाल तोकिएको जिम्मेवारी पूरा गर्नभन्दा एक अर्काको आलोचनामै समय बिताउने गरेको गुनासो छ। पछिल्लो चरणमा अध्यक्षद्वयबीच एक अर्काप्रति प्रतिवेदन मार्फत कटाक्ष भइरहेको देखिन्छ। कमरेड प्रचण्डले त अहिलेको सन्दर्भमा छलफल गरौँ बैठकमै भनेर राख्नु भएको हो। बैठक बस्न त मान्नु पर्यो नि त। बैठकमा बसेर छलफल गर्ने, छलफल गरिसकेपछि पार्टीको हितमा जे निर्णय हुन्छ त्यो निर्णय मान्छु भन्ने त त्यो प्रतिबद्धता त सबैको चाहियो नि त। यो कुरामा कमरेड प्रचण्डलाई चाहिँ अहिले नै चाहिँ दोष दिन मिल्दैन। हाम्रो पार्टी र सरकार विचार र नीतिको आधारमा चल्ने कि नचल्ने, हाम्रो पार्टी र सरकार विधि र पद्धतिको आधारमा संस्थागत ढङ्गले चल्ने कि नचल्ने भन्ने अहिलेको मुख्य बहस चाहिँ अहिले पनि त्यही हो। त्योसँग जोडेर मात्रै अरू कुरा आएका हुन्। त्यसलाई चाहिँ हामीले अहिले खालि चाहिँ पदको व्यक्तिगत स्वार्थको कुरासँग जोड्नु चाहिँ हुँदैन होइन। त्यस्तो कुराहरू पनि अहिलेको पार्टीको जुन हाम्रो वैचारिक सांस्कृतिक स्तर छ त्यो स्तरको कारणबाट ती कुराहरू पनि चाहिँ सतहमा देखा परेका चाहिँ छन्। धेरै पटक अनुरोध गर्दा समेत प्रधानमन्त्री ओलीले सचिवालयको बैठक बसाल्न नखोजेपछि अध्यक्ष दाहाल, वरिष्ठ नेताद्वय माधव कुमार नेपाल तथा झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले बैठकका लागि कार्तिक 22 गते सामूहिक रूपमा अनुरोध गर्नुभएको थियो। तर पनि अध्यक्ष ओलीले त्यसको सुनवाई नगर्नु भएको सचिवालयमा रहेका नेताहरूको भनाइ छ। अध्यक्ष ओलीले उल्टै सचिवालय र स्थायी समितिका केही नेताहरूले आफू विरुद्ध घेराबन्दी तथा गुटबन्दी गरिरहेको र सरकार ढाल्न सक्रिय भइरहेको आरोप लगाउँदै कार्तिक 25 गते अध्यक्ष दाहाललाई पत्र पठाउनुभयो। त्यो पत्रलाई अध्यक्ष दाहाल सहितका नेताहरूले अपमानका रूपमा लिएको पाइन्छ। अनि सचिवालयका 4 नेताको आडमा अध्यक्ष दाहालले अध्यक्ष ओलीलाई 19 पृष्ठको जवाफी पत्र पठाउनु भयो। दाहालको पत्रपछि ओलीले मङ्सिर 3 गते सचिवालय बैठक राख्नुभयो। तर त्यस दिनको सचिवालय पार्टी बैठकका रूपमा सञ्चालन भएन। प्रधानमन्त्री ओलीले आफूमाथि लागेको आरोपको जवाब दिन 10 दिनको समय माग्दै सचिवालय बैठक 13 गतेका लागि सारियो।
दाहालको पत्रबारे जवाब दिन ओलीले मागेको समय सकिन लागेको छ। शनिबार सचिवालय बैठक बस्दैछ। शनिबारको बैठकमा कस्तो आउला ओलीको प्रतिवेदन? नेकपाका नेता तथा कार्यकर्ताका लागि मात्र होइन, सबैको चासोको विषय बनेको छ। यही तरिकाले त पार्टी नै रहँदैन भन्ने चिन्ता छ मलाई। त्यसकारण पार्टी नरहेपछि चुनावको के कुरा रहेर, सरकारको के कुरा रहेर यो बाटोबाट यो गण्डागोल गरेर जाने हो भने आज सम्झौता गर्यो, आज अपानी गर्यो, भोलि फेरि आफ्नो मन मिल्ने साथीहरू छुट्टिए बस्यो, फेरि खिँ करायो, आफूले लगाएको जिम्माको काम नगर्यो, त्यसरी कहाँ पुगिन्छ र भन्नुहोस् त। मेरो त स्पष्ट मतै अहिले के हो भने प्रधानमन्त्रीले सरकार 5 वर्षलाई टिकाउ भनेर जिम्मा दिएको छ, टिकाउनु पर्यो र डेलिभरी दिएर यो सरकार कम्युनिस्ट पार्टीको सरकार हो जसरी उहाँले चलाउनु पर्यो। त्यसमा नभएको अबजस जम्मै प्रधानमन्त्री केपी शर्मा ओलीले दिनु पर्यो। 26 गते गरिएको निर्णय र 29 गते जारी गरेको अपानी 5 त्यसमा तलमाथि परेको छ कि छैन भन्दा त म त केही पनि तलमाथि परेको देख्दिनँ। किनभने 2 जना अध्यक्ष दिनमा 8 चोटि मिटिङ गर्नुहुन्छ, कहिले कहिले 2 जना अध्यक्ष मिटिङको चाहिँ कुनै त्यो सीमा नै छैन। अरू काम छोडेर उहाँहरूकै मिटिङ मात्रै देखिन्छ जहिले पनि होइन। त्यसपछि 2 जना अध्यक्ष बिचमा छलफल भयो कि भएन प्रशस्तै भएको छन्। त्यस पनि सचिवालयको 2-3 मिटिङै बसेका छन्। ती मिटिङले दिएको सुझावको आधारमा काम भएको छ कि छैन भने त उहाँले जवाफ दिनुपर्छ नि त 2 जना अध्यक्षले। त्यसमा सामूहिक रूपमा पनि छलफल होला, एक्लै पनि छलफल होला। अध्यक्ष दाहालले भने अर्का अध्यक्ष ओलीलाई पठाएको जवाफी पत्र पार्टी प्रतिवेदनका रूपमा छापेर मातहतका कमिटीलाई समेत पठाउन सुरु भएको छ। दाहालको यस्तो कार्यप्रति वरिष्ठ नेता नेपालले असन्तुष्टि जनाउनु भएको छ। यस्तो अवस्थामा के आउला सचिवालय निर्णयको बैठकमा कस्तो रहला अध्यक्षद्वय ओली र दाहालको प्रस्तुति? नेकपाको भावी गन्तव्य त्यसमै निर्भर हुनेछ। अध्यक्षद्वय आरोप प्रत्यारोपमा लाग्दा त्यसले अन्य कमिटीमा नेता तथा कार्यकर्ता भने निराश छन्। पार्टी फुट्ने त होइन भन्ने चिन्ता छाएको छ नेता कार्यकर्तामा। नेतृत्वबीच विवाद यसअघि पनि नभएको होइन। मौखिक आरोप प्रत्यारोप बोलीको छेडछाडमै सीमित हुन्थ्यो विवाद, अनि छलफल र सहमतिपछि टुङ्गिन्थ्यो समाधान। तर अहिले परिस्थिति अलि फरक र जटिल छ। नेतृत्वबीच हुने गरेको कटाक्ष लिखित आरोप प्रत्यारोपमा ओर्लिएको छ। बाँकी प्रसङ्ग एकैछिनको विश्रामपछि। नेता आपसमा जुधिरहेका छन्, त्यसको गम्भीर असर तल्लो तहसम्म परिरहेको छ। कार्यकर्ताले चिन्ता व्यक्त गरिरहेका छन्। अब हुने सचिवालय बैठकपछि नेतृत्व बीचको विवाद मिल्ला कि नमिल्ला? नेतृत्व बीचको खटपट मिलाउन दोस्रो तहका नेताहरूको दौडधुप चलिरहेको छ। यो दौडधुपले के गर्ला? जोगिएला त नेकपाको एकता? 2075 जेठ 3 गते पार्टी एकता गर्दा नेकपाका शीर्ष नेताहरूको बाचा थियो 2 वर्षभित्रमा महाधिवेशन गरिसक्छौं, पार्टीलाई अझै मजबुत बनाएर लान्छौं। तर घटनाक्रमहरू त्यस विपरीत त्यसरी तीव्र बन्दै जाँदा 2 वर्षमा महाधिवेशन हुन त परको कुरा पार्टी नै फुटको डिलमा पुगेको छ। 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच यति मनमुटाव बढेको छ कि एकले अर्कोलाई स्वीकार्नै नसक्ने अवस्था आएको छ। जुन कुरा अध्यक्ष प्रचण्डले कार्तिक 28 गते पेश गरेको राजनीतिक प्रतिवेदन र ओलीले मङ्सिर 3 गते सचिवालय बैठकमा दिएको जवाफले पुष्टि गर्छ। प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा ओली स्वेच्छाचारी भएको, पार्टीको निर्णय नमानेको, सरकार असफल भएको लगायतका आरोप लगाउनु भएको बताइन्छ र मङ्सिर 3 गते जवाफ दिने क्रममा ओलीले प्रचण्डको प्रतिवेदनलाई अभियोग पत्रको संज्ञा दिनुभएको पाइन्छ। यो आरोप सँगै पुराना सहमति सबै भङ्ग भएको अध्यक्ष ओलीको भनाइ थियो। नेकपा भित्रको विवाद कुन नेताले के भूमिका पाउने भन्ने विषयसँगै चर्किँदै गएको हो। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले पार्टीमा छलफल नगर्ने, पार्टी निर्णय नमान्ने गर्दा चर्केको बताइन्छ। 2 अध्यक्ष ओली र प्रचण्ड पार्टी एकता जोगाउनेमा भन्दा पनि एकले अर्कोलाई आरोप लगाएर छुट्टिने रणनीतिमा लागेको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। हातखुट्टे एकता, भागभण्डाको किचलो र ओलीको स्वेच्छाचारी प्रवृत्तिका कारण नेकपा फुटको अवस्थामा पुगेको विश्लेषकको भनाइ छ। त के हो भनेदेखि उहाँहरूको जुन पार्टी एकता भयो त्यो पार्टी एकता नै त्रुटिपूर्ण थियो। त्यो न त सिद्धान्तमा आधारित, न त विचारमा आधारित, न त राजनीतिमा आधारित, मात्र सत्ता स्वार्थको बाँडफाँडमा आधारित भयो। त्यो फुटमै त्यो पार्टी एकताको त्यो जग नै
ज्यादै कमजोर हुनाले पार्टी एकताको महल चाहिँ भताभङ्ग हुन लाग्यो हो छिटै। पहिलो कारण यही हो। दोस्रो कारण के हो भनेदेखि पार्टीमा जिम्मेवारीको पदहरूको न्यायोचित बाँडफाँड यदि प्रधानमन्त्रीले गर्दै लग्या भएदेखि यो खालको झगडा यसरी चुलिन पाउँदैन थियो। अहिले अगाडि बढेको सबै पुलहरू भत्काएर यी अगाडि बढिरहेछन्। पछाडि सर्ने पुल नै बाँकी नराखेर यी अगाडि बढिरहेको देखिन्छ। जस्तै पार्टीलाई फुटतिरै दोहोऱ्याउँछ। पार्टी त लगभग फुटेकै स्थिति छ अहिले, केही बाँकी छैन। तर चाहिँ उहाँहरूको आरोप पत्रको प्रकृति, उहाँले पेश गर्ने आरोप पत्रको प्रकृति हेर्दाखेरि उहाँहरूको पार्टी सग्लो रहने सम्भावना ज्यादै कम छ। पार्टी फुटको अवस्थामा पुगे पनि दोस्रो तहका नेताहरू कसैले चाहँदैमा पार्टी नफुट्ने दाबी गर्दै आएका छन्। पार्टीलाई विभाजित हुन नदिने उनीहरूको भनाइ छ। तर राजनीतिक विश्लेषक श्याम श्रेष्ठ दोस्रो तहका नेताहरूको यो भनाइमा कुनै दम नभएको टिप्पणी गर्नुहुन्छ। अहिले दोस्रो तहका नेताहरू चाहिए जति सक्रिय हुन सकेका छैनन्। नेकपालाई फुटबाट जोगाउन सक्ने हैसियत केवल केन्द्रीय कमिटीसँग मात्रै रहेको विश्लेषक श्रेष्ठ बताउनुहुन्छ। दोस्रो तहका नेताहरूको कुनै उपस्थिति नै देखिँदैन अहिले। खालि अब उता लेनदेन गर्ने बाहेक, अलिकति सहमतिको कुरा गराउने बाहेक, त्यो सहमतिको दस्तावेज त फेरि प्रधानमन्त्रीले आज गरे भोलि च्यातिदिएको स्थिति छ, मानिरहेको स्थिति छैन। त्यसकारणले दोस्रो तहका नेताले लागेर यो कुरा जोगिने स्थिति छैन अहिले। यसलाई जोगाउन सक्छ भने खालि एउटा अङ्गले मात्र सक्छ। त्यो भनेको त्यो पार्टीको केन्द्रीय समिति हो अथवा संसदीय दल। हुन त नेकपा भित्रको आन्तरिक विवाद अहिलेको भने होइन। जब पार्टी एकीकरण भयो त्यस बेलादेखि नै नेकपा भित्र असन्तुष्टिका स्वरहरू नसुनिएका होइनन्। तिनै स्वरका पटाक्षेप हो आजको यो अवस्था। पार्टी भित्रको पछिल्लो विवाद पनि मुख्य रूपमा भागबण्डाकै कारण चर्किएको हो भन्ने गरिन्छ। भागबण्डा मिल्ने हो भने नेकपाको विवाद मिल्न सक्ने विश्लेषकहरू बताउँछन्। एकीकरणको बेलामा देखिएको सीमा जुन थियो, जुन अब अपूर्णता थियो, त्यो अपूर्णतालाई पूर्ण बनाउनेतिर चाहिँ सोचिएन र नसोचिएको कारणले गर्दाखेरि चाहिँ यो अब बढ्दै गयो। र अहिले त एक प्रकारले भन्ने हो भने अब यो निकै ठुलो होइन वैचारिक सङ्कटको कारणले उत्पन्न भएको जस्तो देखिन्छ। यस विषयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि जस्तो अब यो अहिलेको सङ्कट चाहिँ अब पार्टी फुट्ने हदसम्म पनि जान सक्छ होइन। अब नफुट्ला भन्न सकिँदैन। विगतमा पनि वास्तवमा फुटेका अभ्यासहरू थुप्रै भएका छन्। तर नफुट्न पनि सक्छ, किनभने स्वार्थ समूहहरूको चाहिँ यो जमघट भएको कारणले गर्दाखेरि स्वार्थहरू मिल्यो भने तत्काललाई नफुट्न पनि सक्छ। तर स्वार्थहरू मिले पनि वास्तवमा भविष्यमा पनि यस्तो किसिमको समस्याहरू चाहिँ दोहोरिरहने सम्भावना भइ नै रहन्छ। विवाद जति चरम अवस्थामा पुगे पनि यो विचार र सिद्धान्तसँग जोडिएको छैन। त्यसैले केही लेनदेनमा कुरा मिल्ने बित्तिकै नेकपाको विवाद हल हुने सम्भावना उति नै रहेको विश्लेषकहरूको तर्क छ। केवल शक्ति, पद र भागबण्डमा कुरा नमिलेकै कारणले मात्रै पार्टीमा यो अवस्था आएको विश्लेषकहरूको दाबी छ। यद्यपि अध्यक्ष प्रचण्डले कार्तिक 28 गते सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनको जवाफ प्रधानमन्त्री ओलीले कसरी गर्नुहुनेछ र त्यसकै आधारमा 13 गतेपछि पार्टी के हुन्छ भन्ने निर्धारण हुनेछ। अध्यक्ष पुष्पकमल दाहालप्रति आक्रोशित बन्नुभएका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालयका अन्य नेता आफ्नो पक्षमा तान्ने प्रयास गरिरहनु भएको बुझिन्छ। अध्यक्षद्वय ओली र दाहाल बीचको टक्कर बढ्दै जाँदा नेकपामा पछिल्लो समय वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतम एकता यथावत राख्न कसरत गर्दै हुनुहुन्छ। उहाँहरूको कसरतले पाउला त सार्थकता? देश विकासका लागि राजनीतिक स्थिरता चाहिन्छ, तर नेपालमा पहिलेदेखि राजनीतिक स्थिरता हुँदै आएको छ। राणाकाल राजतन्त्रदेखि गणतन्त्रसम्म आइपुग्दा मुलुक राजनीतिक अस्थिरतामै गुज्रिरहेको छ। 2015 सालको संसदीय निर्वाचनमा नेपाली कांग्रेसले 2/3 सरकार बनाउने अवसर पाएको थियो।
तर कांग्रेसको 2/3 सरकार व्यवस्थित रूपमा सञ्चालन हुन सकेन। मुलुकमा अमन चयन कायम गर्न सकेन। राजा महेन्द्रले त्यसैलाई आधार बनाएर 2017 साल पौष 1 गते तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई अपदस्थ गरे। त्यसपछि मुलुकमा निर्दलीय पञ्चायती व्यवस्था सुरु भयो। राजाकै स्वेच्छाचारीमा चलेको 30 वर्षे पञ्चायती व्यवस्थामा समेत मुलुकले स्थायी सरकार पाएन। प्रधानमन्त्री तथा मन्त्रीहरू बारम्बार फेरि रहे। 2048 सालको संसदीय निर्वाचनमा नेपाली कांग्रेसले फेरि बहुमतको सरकार बनायो। कांग्रेसका तत्कालीन महामन्त्री गिरिजा प्रसाद कोइरालाले नेतृत्व गरेको त्यो सरकार 5 वर्ष टिक्न सकेन। 205 संख्या रहेको प्रतिनिधि सभामा त्यसबेला कांग्रेसले 110 सीट ल्याएको थियो। स्पष्ट बहुमत ल्याएर सरकार चलाइरहेका बेला नेपाली कांग्रेसका सांसदहरू 36 र 74 समूहमा विभाजित हुन पुगे। 36 जनाको नेतृत्व सभापति कृष्ण प्रसाद भट्टराईले गरेका थिए। पार्टी महामन्त्री तथा प्रधानमन्त्री कोइरालाको पक्षमा 74 सांसद मात्र रहे। त्यही कारण कोइराला संसदमा अल्पमतमा पर्नुभयो र सरकार ढल्ने स्थिति आयो। कोइरालाले अविश्वास प्रस्तावको सामना नगरी संसद भङ्ग गरी मध्यावधि निर्वाचनको घोषणा गर्नुभयो। मध्यावधि निर्वाचनमा कुनै पनि दलले बहुमत पाएन। त्यसपछि गठबन्धन सरकार बन्न थाल्यो। सरकार ढल्ने बन्ने क्रम चलिरह्यो। 2056 को संसदीय निर्वाचनमा फेरि नेपाली कांग्रेसले नै बहुमतको सरकार बनाउने अवसर पायो। तर त्यसबेला कांग्रेस विभाजित हुन पुग्यो। त्यसपछि मुलुक गठबन्धन सरकार र राजनीतिक अस्थिरतामा गुज्रिरह्यो। लामो समयको अस्थिरतापछि नेकपाले भारी बहुमत अर्थात् करिब 2/3 सरकार सञ्चालन गर्ने अवसर पाएको छ। केन्द्रदेखि प्रदेशसम्म सरकार सञ्चालन गरिरहेको छ। अधिकांश स्थानीय तहमा समेत नेकपाकै सरकार छ। तर जनताले स्थायी सरकारको अनुभूति गर्न नपाएको गुनासो गरिरहेका छन्। एउटा चाहिँ प्राविधिक एउटा समूह जस्तो मात्र लाग्छ, यो पार्टी जस्तो त लाग्दैन। अहिले न यसमा चाहिँ कुनै संस्कृति हुन्छ, न कुनै किसिमको अनुशासन हुन्छ। यहाँ अरू नै कुराहरूले हिजो जस्तो जुन ढङ्गको एउटा मान्छेहरूको हामी जुन एउटा सपनामा होइन एउटा हामी यो सपना छ हाम्रो, यसलाई पुरा गर्ने भनेर हामी जान्थ्यौँ। अब त्यो सपना नभएर अब चाहिँ विखण्डित ढङ्गले व्यक्तिका आफ्ना स्वार्थहरू अभिव्यक्त भएका छन्। तलसम्म पनि पार्टीको तलसम्मको अवस्था पनि वास्तवमा त्यति राम्रो छैन र यो धेरै सङ्कटपूर्ण नै छ। र यसको चाहिँ असर के देखिन्छ भन्दाखेरि नेपालमा हामीले जुन अब समाजवादी आन्दोलन भन्छौँ नि, कम्युनिस्ट आन्दोलन पनि भने हुन्छ, तर कम्युनिस्ट आन्दोलन भन्दा पनि समाजवादी आन्दोलनसम्म मात्रै भए पनि धेरै ठुलो प्रगतिशीलता हुन्छ नि, त्यो कुरा पनि वास्तवमा विसर्जनतिर गइरहेको म देखिरहेको छु। नेकपाको आन्तरिक किचलोले केन्द्रमा पटक पटक मन्त्रीमण्डल पुनर्गठन हुँदै आएको छ। सत्ता बाहिर हुँदा जनतालाई विकासका सपना देखाउने गरेको नेकपा सरकारमा गएपछि विवादमा रुमल्लिरहेको छ। कमरेड प्रचण्डले त अहिलेको सन्दर्भमा छलफल गरौँ बैठकमै भनेर राख्नु भएको हो। बैठक बस्न त मान्नु पर्यो नि त। बैठकमा बसेर छलफल गरिसकेपछि पार्टीको हितमा जे निर्णय हुन्छ त्यो निर्णय मान्छु भन्ने त त्यो प्रतिबद्धता त सबैको चाहियो नि त। यो कुरामा कमरेड प्रचण्डलाई चाहिँ अहिले नै चाहिँ दोष दिन मिल्दैन। हाम्रो पार्टी र सरकार र विचार र नीतिको आधारमा चल्ने कि नचल्ने, हाम्रो पार्टी र सरकार विधि र पद्धतिको आधारमा संस्थागत ढङ्गले चल्ने कि नचल्ने भन्ने अहिलेको मुख्य बहस चाहिँ अहिले पनि त्यही हो। त्योसँग जोडेर मात्रै अरू कुरा आएका हुन्। त्यसलाई चाहिँ हामीले अहिले खालि चाहिँ पदको व्यक्तिगत स्वार्थको कुरासँग जोड्नु चाहिँ हुँदैन होइन। त्यस्तो कुराहरू पनि अहिलेको पार्टीको जुन हाम्रो वैचारिक सांस्कृतिक स्तर छ त्यो स्तरको कारणबाट ती कुराहरू पनि चाहिँ सतहमा देखा परेका चाहिँ छन्। कार्यकर्ता र जनताले एकता कायम राखेरै अगाडि बढ्न नेतृत्वलाई सुझाव दिँदै आएका छन्। एकता भाड्न सक्रिय हुनेहरू विरुद्ध खबरदारी गरिरहेका छन्। फुटको अनुभव र त्यसको असर नेकपाका नेताहरूले समेत भोगिसकेका छन्। आशा गरौं नेकपा नेतृत्वले जनआकांक्षाको सम्मान गर्नेछ। नेकपाले समृद्ध नेपाल सुखी नेपालीको अवधारणा ल्यायो, तर सिङ्गो देशलाई समृद्ध पार्ने र सबै नेपालीलाई सुखी बनाउने महत्त्वाकांक्षा बोकेको पार्टीले यति बेला आफ्नै कार्यकर्तालाई सन्तुष्ट बनाउन सकिरहेको देखिन्न। देश विकासका लागि राजनीतिक स्थिरता अपरिहार्य छ, तर अहिले मुलुक फेरि राजनीतिक अस्थिरताको चक्रव्यूहमा पर्ने त होइन, देशवासीलाई चिन्ता छ। यदि घोषणापत्रमा भनिए चाहिँ नेकपा मुलुक र समृद्धिको दिशामा अगाडि बढ्ने हो भने तत्काल समाधान गर्नुपर्छ पार्टीभित्रको आन्तरिक विवाद।
कायम रहनुपर्छ एकता, नेतृत्व अब आपसमा जुधेर होइन जुटेर अगाडि बढ्नुपर्छ। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।